नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक आर्थिक सामाजिक लगायतका विषय वस्तुमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी विशेष त अहिले संविधान दिवसका सन्दर्भलाई लिएर हामी कार्यक्रममा छलफल गर्नेछौँ। संविधान जारी भएको एक वर्ष पुरा भइसकेको छ। यो अवधिमा साँच्चै नै भन्ने हो भने संविधान जारी हुँदैदेखिको विवाद अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन। अहिले त्यस समयदेखि नै सिर्जना भएको समस्या अर्थात् उठेको मागले अहिलेसम्म नि सम्बोधन हुन नसक्दा साँच्चै नै संविधान कार्यान्वयन प्रक्रिया अत्यन्तै सुस्त बनेको छ र साँच्चै भन्ने हो भने 150 जति कानुनहरू बन्नुपर्नेछ र अझ 16 महिना जतिमा 3 तहको निर्वाचन पुरा गर्नुपर्नेछ। तर अहिलेसम्म भने 11 विधेयक मात्रै संसदमा दर्ता भएको छ संविधान कार्यान्वयन सम्बन्धी, त्यसमा पनि 5 मात्रै विधेयकहरू पास भएका छन् र यस यो प्रक्रियाले साँच्चै नै संविधान लामो समय लामो प्रतीक्षापछिको संविधान कार्यान्वयन प्रक्रियामै र अर्थात् संविधान नै कतै फेल हुने त होइन भन्ने पनि आशंका उठेको छ। र एकातिर संविधानमा आफ्नो कुरा नसमेटेको भन्दै मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनले आजको दिनलाई कालो दिवसको रूपमा पनि मनाउने घोषणा गरेका छन्। किन यो संविधानकै विरोध गर्नु पर्यो, आफ्नो ठाउँमा माग राखेर अगाडि बढ्न सकिन्थ्यो या सकिँदैन थियो? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति एकजना मधेसी मोर्चाका वरिष्ठ नेता सर्वधारण पार्टीका सदस्य लक्ष्मणलाल कर्णलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। हस् धन्यवाद। अब तपाईँलाई सुरुमै मैले संविधान दिवसको शुभकामना भनेर भन्न मिलेन है, तपाईँहरू कालो दिवसको रूपमा मनाउँदै हुनुहुन्छ, के भनेर तपाईँलाई यस कार्यक्रममा सुरुवात गरौँ भन्नुहोस् त? कालो दिवसको शुभकामना भन्दै पनि हुन्छ, त्यो भन्नलाई कन्जुसाई किन गर्नु? हेर्नुहोस्, यो संविधान जारी भएको मधेसीहरूको रगतै रगतले जारी भएको छ, जनजातिको रगतले जारी भएको छ र मधेसी जनजातिहरूले हाम्रो पनि अधिकार सुनिश्चित गर, हाम्रो पहिचान सुनिश्चित गर, अन्तरिम संविधान र हामीसँग भएको सम्झौतालाई लागू गर भन्ने मिनिमम कुरा भनिराखेको रहेछ। त्यो आजसम्म भएको छैन। त्यो नभएसम्म हाम्रो जुन संविधानमा अधिकार छैन त्यो संविधानलाई कबुल गरेका छैनौँ। त्यो कबुल नगर्दाखेरि हामीले आजसम्म सङ्घर्षमै छौँ र सङ्घर्षकै रूपमा आजका दिनमा पनि मधेसीहरूलाई मारेका थियो जारी भएको दिनमा पनि। त्यसकारणले यो मधेसीहरूको बलिदानी जबसम्म पुरा हुँदैन हामीले यो संविधानलाई एक्सेप्ट गर्दैनौँ र यो दिनलाई हामीले कालो दिवसकै रूपमा मनाइरहन्छौँ। भनेपछि आज तपाईँहरू त्यस्तो के विशेष कार्यक्रम गरेर दिवसको रूपमा मनाउने कार्यक्रम छ या तपाईँहरूको बिचमा विवाद भएको कारणले त्यो दिवस पनि नमनाउने भयो के हो? होइन, के रहेछ भने हामीले कुनै विवाद छैन, विरोध गर्नेमा कुनै विवाद छैन। हामीले यसलाई आज प्रदर्शन गर्छौँ यसको विरोधमा र हामीले सबै जनतालाई यसलाई कालो दिवसको रूपमा ब्ल्याकआउट गर्नलाई हामीले आह्वान गरेका छौँ। ब्ल्याकआउट हामी गर्छौँ बेलुकी, दिउँसो हामी प्रदर्शन गर्छौँ, बेलुकी ब्ल्याकआउट गर्छौँ। जस्तो हेर्नुहोस् त, अहिले हामी कार्यक्रम गरिरहेको बेलामा पनि टुँडी खेलमा विशेष समारोह गरेर तामझामका साथ सरकारले होइन सबै भद्र भलाद्मी ठुला बडाहरूलाई बोलाएर त्यहाँ ठुलो महोत्सव गरिरहेको छ, संविधान दिवस मनाइरहेको छ। तर तपाईँ स्वयं सभासद हुनुहुन्छ, हामी यहाँ कार्यक्रममा छलफल गरिरहेका छौँ भने तपाईँहरूले ती औपचारिक कार्यक्रमहरूमा पनि के सहभागिता नजनाउनु भएको हो कि तपाईँहरूले यो सांकेतिक विरोध मात्रै हो कि अन्य अरू पनि तपाईँहरूको त्यहाँ सहभागिता छ के हो? होइन, हिजो पनि मनाइएको थियो, हाम्रो सभामुखजीले नै राख्नु भएको त्यो प्रोग्राम, त्यसमा हामी सम्मिलित भएनौँ र आज पनि प्रोग्राम गर्दैछ। यो नटन्की हो, जति नटन्की गरे पनि, किनभने स्वयं प्रधानमन्त्रीले यो संविधान सर्वस्वीकारित छैन, हामी यसलाई सर्वस्वीकार बनाउनु पर्छ भने त्यस्तो बेलामा यति नटङ्की गर्नुपर्ने जरुरत थिएन। अब नटङ्की गरि नै हाल्नुहुन्छ भने नाटककै रूपमा संविधान जारी हो, नाटककै रूपमा आज प्रोग्रामहरू पनि भइराखेछ र हाम्रो असन्तुष्टि भएको कारणबाट हामी कुनै पनि प्रोग्राममा संलग्न भएनौँ र आज विरोध नै गर्छौँ। आज जुन ढङ्गले तपाईँहरू विरोध गरिराख्नु भएको छ, खास तर तपाईँहरू पनि सहभागी भएर मनाउन, सहभागी भएर त्यसलाई सफल बनाउन अर्थात्
सधैँ भएर नै तपाईँहरूको कुराहरूलाई एड्रेस गराउनको लागि पहल गर्न सकिन्थ्यो होला है, किनभने तपाईँहरू यो अहिलेको जुन सरकार गठबन्धन छ कङ्ग्रेस र माओवादी केन्द्र, तपाईँहरूको एउटा सहमति भएको छ खास गरेर तपाईँहरूको असन्तुष्टि अर्थात् तपाईँहरूको मागलाई संविधानमा संशोधन गरेर पुरा गर्ने भन्ने तपाईँहरूको एउटा सहमति बनेको छ भने सहमतिको जगमा टेकेर यसलाई खुसियाली बनाउन सक्ने अवस्था हुन्न थियो कि अब पुरै नभइकन गर्न नहुने भन्ने त होइन होला नि। कुरा के रहेछ भने यो राज्यमाथि हाम्रो विश्वास कम भयो। मधेसी जनजातिले 64 सालमा पनि ठुलो आन्दोलन गरे, राज्यले सबैसँग सम्झौता गरे, राज्य झुठो बोल्दैन, राज्यले ठगी गर्दैन। जुन जहाँ राज्यले नै ठगी गर्छ, झुठो बोल्छ, आफैले गरेको सिग्नेचरलाई इन्कार गर्छ, त्यो ठाउँमा अविश्वास झन् बढ्छ, द्वन्द्व बढ्छ। त्यो द्वन्द्वको कारणले कसरी विश्वास गर्ने त? हामीसँग भएको कागजातलाई पहिले पनि मानिएन। 8 बुँदे सम्झौता त हाम्रो जीवित नै छ, अहिले 3 बुँदे सम्झौता छ। यो 3 बुँदे सम्झौतालाई पुरा गरिसकेपछि जब त्यसको हुन त 3 बुँदे मध्ये 2 बुँदा त पुरा भइसक्यो, पुरै भइसक्यो, करिब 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 1 बुँदा त हामीले गर्नुपर्ने थियो, नगदा नगदी नै गरिदियो त्यही दिन। दोस्रो बुँदोमा एउटा काम बाँकी छ, त्यो मुद्दा फिर्ता, त्यसमा पनि सिरियसली सरकार लागिराखेको छ। त्यो सरकारले आफैले आन्दोलनमा गरेका कुराहरूलाई पुरा गर्ने हो, त्यसमा हाम्रो कुनै जरुरत छैन, सरकार स्वयंले पुरा गर्नुपर्ने कामहरू गरिराखेको छ। तर हामी आन्दोलन के को लागि गर्यौँ? हामीले कुर्बानी के को लागि गर्यौँ? हाम्रो नौजवानहरूले शहादत के को लागि गरे? सम्पूर्ण मधेसमा लाखौँ लाख मान्छेहरू रोडमा किन आए? त्यो संविधानसँग असन्तुष्टि हो र संविधानको संशोधनको कुरामा फर्स्ट बुँदैमा लेखिराखे रहेछ, त्यो बुँदा आजसम्म पुरा भएको छैन। त्यो काम पुरा भइसकेपछि जुन किसिम भारत सरकारले भनिराखेको छ, स्वयं प्रधानमन्त्रीले भनिराख्नु भएको छ, यो हामी सर्वस्वीकार बनाउँछौँ, मधेसी जनजाति सबैको संविधान बनाउँछौँ भनिराख्नु भएको छ भने त्यो बनिसकेपछि हाम्रो पनि सन्तुष्टि हुन्छ, हामी पनि यो संविधान मान्छौँ। जबसम्म यो हुँदैन, हामीले यो संविधानलाई मानेका छैन। तर अहिले जुन ढङ्गले तपाईँहरूले भनिरहनु भएको छ नि, जस्तो सर्वस्वीकार्य बनाउने प्रयत्न, जिम्मेवारी त यो दलहरू ठुला दलहरू जो भनिएका छन् उहाँहरू ठुला दलहरू सङ्ख्यात्मक हिसाबले ठुला दल पनि हो, उहाँहरूको मात्रै हो र जस्तो तपाईँहरू पनि एउटा राजनीतिज्ञ हुनुहुन्छ, यहाँहरू आफै पनि लामो समयदेखि नेपाली पोलिटिक्समा हुनुहुन्छ र खास गरेर उपेक्षित उत्पीडित समुदायको पनि उत्तिकै अधिकार स्थापित हुनुपर्छ भनेर लागिरहनु भएको छ है। तर 1 वर्ष पुगिसक्यो संविधान कार्यान्वयन प्रक्रिया साँच्चै भन्ने हो भने त अघि नै मैले भूमिकामा पनि भने अत्यन्त दुःखदय अवस्थामा छ भने यो संविधान कार्यान्वयन नहुँदाखेरि अर्थात् तपाईँहरूले भने जस्तो गरेर संशोधन गरेर पनि कार्यान्वयन नहुँदाको स्थिति त फेरि मुलुकको गति मुलुकले भोग्नुपर्ने दुर्दशा त फेरि गम्भीर छ नि है। राज्य रिस्पोन्सिबल हुनुपर्छ, त्यसको अर्थ तपाईँहरू चाहिँ जिम्मेवार हुनु पर्दैन? हामी जिम्मेवारी भएर हामी आन्दोलन गैर जिम्मेवारीको साथ गरे होइन, हाम्रो अधिकार खोसे हाम्रो अधिकार राख भने जिम्मेवारीका साथ हामीले केही कुरो भनेको थिएन। अन्तरिम संविधानले जुन दिइसक्या हो राइट मधेसी जनजाति लगायत उत्पीडित वर्गहरूलाई, त्यो राइट पनि खोसियो, हामीसँग राज्यले गरेको सम्झौतालाई पनि पालन गरिएन। त्यसकारणले यो पालन गराउनलाई हामी जिम्मेवारी साथ लाग्या हौ, सडकमा आएका हौ, आन्दोलन गर्या हौ र आन्दोलन हामी कति जिम्मेवार छौँ भने विगतको समयमा पनि समय दियौँ सरकारलाई यसलाई पुरा गर। हामीले आश्वासन र पत्राचार बाहेक केही पनि विगतको सरकारबाट पाएनौँ, त्यसकारण त्यो सरकारको परिवर्तनमा हामीले साथ दियौँ काङ्ग्रेस माओवादीलाई र त्यो परिवर्तनको बेलामा हामीले 3 बुँदे सम्झौता गर्यौँ। अब त्यो सम्झौता अनुसारको काम हामी पनि लाग्छौँ, तर 2/3 त हामीसँग छैन, हामीसँग 1/3 पनि छैन कि हिजो हामी रोक्न सक्थ्यौँ। यसको मतलब यो होइन कि
यो देश को जनता को अधिकार लाई खोसी राखने भन्ने कुरा होइन र यो राज्यले कबूल गरे सरकार भने राज्य नै हो राज्य संचालक नै हो कबूल गरे तपाईहरुसँग अन्याय भएछ तपाईहरुको अधिकार खोसिया छ तपाईहरुको असन्तुष्टि छ यो असन्तुष्टिलाई हामी पूरा गर्छौं भन्दाखेरि यसमा विलम्ब किन यो विलम्बले गर्दाखेरि संविधान कार्यान्वयनमा अप्ठ्यारो पर्छ जस्तो यो विलम्ब ठ्याक्कै मैले यहीँबाट यही बिन्दुबाट सुरु गरेँ है तपाईँले भन्दै हुनुहुन्छ नि वास्तवमा सरकारले विलम्ब गर्यो भनिरहेको छ नि जस्तो तपाईँहरूले झकझग्याउने काम त तपाईँहरूको छ नि है जस्तो सहमति भएको थियो खोइ कार्यान्वयन प्रक्रिया गएको भन्ने ढङ्गले तपाईँहरूको अहिलेसम्म छलफल भएको छैन कि अहिलेसम्म के भएको छ भन्नुहोस् होइन छलफल भने मैले भने दोस्रो बुँदाको करिब करिब कुराहरू पुरा भइराखेको छ तिन बुँदेमा फर्स्ट बुँदाको कुरामा अनौपचारिक हाम्रो नेताहरूसँग कुरो भएको छ तर कुरोले मात्रै पुग्दैन कि त्यो सम्म हुनुपर्छ एउटा परिणाममा जानुपर्छ र हामीले के भनेका छौँ भने तिन बुँदेमा यो तीन पक्ष सहमत भएर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने अनि संसदमा दर्ता भइसकेपछि अरूसँग पनि सल्लाह गर्ने अरूसँग सल्लाह लिकन यसलाई पास गर्ने यो काम त तीन पक्षको मात्रै हो अहिले तीन पक्षले एउटा मसौदा तयार गरिकन त कुराकानी त भएको छ झकझकाउने के फेरि हामी त्यही बाटो बन्द गरौँ सरकारले त्यही खोज्या फेरि हामी बन्द गरिदिने फेरि हामी शहादत दिने त्यो अवस्थामा हामी पुगिसकेका छैनौँ अहिले अहिले त्यसकारण हामीले बाटो अवरोध गरेका छैनौँ सर्कैमा सारा मान्छेहरू आइराखेका छैनौँ र आज विरोध गर्नु पनि सरकारलाई झकझकाउनु नै हो यो काम चाँडै पुरा हुँदैन भने यो संविधान एक्जिक्युसन हामीले गर्न दिँदैनौँ भनेपछि जति नटङ्की आज गरे पनि यो संविधान कार्यान्वयन हुँदैन किनभने संविधान अनुसारको निकायहरू तयार हुँदैन इलेक्सन हुँदैन पब्लिकको भोटहरू हुँदैन भने त्यो बेलामा यो संविधान एक्जिक्युसन हुँदैन र यो संविधानको त्यस बखत दशा के होला त्यो बखत के अवस्थामा पुग्ला यो राज्यका जिम्मेवार सबैले बुझ्नुपर्छ र हामी जिम्मेवार भएर नै यो भनिराखेका छौँ त्यस्तो अवस्थामा के होला त त्यो अवस्थामा नपुर्याउँ भनेर हामीले पटक पटक भनिराखेका छौँ र यहाँलाई मैले स्मरण गराउन चाहन्छु यही किसिमबाट जबरजस्ती संविधान सभाको चुनाव पनि गर्न लागेका थिए गिरिजाबाबुको टाइममा वारिसद्वारा हामी नोमिनेसन गराएर संविधान गर्छौँ हेलिकप्टर पठाएर पठाए मान्छेहरूलाई भएन मधेसको विरोधले भएन मधेस छोडेर यदि यो निर्वाचन हुन्छ भने गर्नलाई केही छैन जनजातिलाई छोडेर यदि यो इलेक्सनहरू गराइन्छ भन्ने केही छैन जुन किसिमबाट संविधान जारी भयो त्यसकारण यो संविधानलाई स्टेबल बनाउनको लागि यो संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि हामीले जुन माग गरिराखेका छौँ सन्तुष्टि केही पनि भनेका छौँ अन्तिम संविधानमा पुग हामीसँग भएको सम्झौतालाई लागू गर त्यसलाई त्यहाँ एकमोडेट गर त्यति काम भयो भने सर्वस्वीकार्य हुन्छ र त्यो सर्वस्वीकार भइसकेपछि इलेक्सन होला कार्यान्वयन होला त्यो गर्दैन यसै किसिमबाट नटङ्की गर्ने संविधानको हामीले बेमौसमको मनाइराख्ने भन्ने केही थिएन आज कुनै जरुरी थिएन तामझाम गर्न तर हेर्नुहोस् त तपाईँहरूले यो भनिराख्नु भएको छ है गम्भीर कुरा रूपमा अहिलेको सरकारले लिएको होला मानौँ होइन कि तपाईँहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल पनि भइरहेछ यहाँले भन्नुभएको छ तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले खास गरेर अहिले संविधान संशोधनको जरुरत नै छैन किन चाहियो संविधान संशोधन गर्न पर्यो भनेर उहाँहरू भनिरहनु भएको छ किनकि उहाँहरूको समर्थन नभइकन संविधान संशोधन सम्भव पनि छैन होइन भनेपछि यो त जटिल कुरा पऱ्यो फेरि बिल्कुल जटिल होइन हामीले के भनेका छौँ भने एमाले सरकार छोडेको दर्द अहिले महसुस गरिराखेका छ होइन त्यो छरपट्टी हुन्छ कहाँ ओलीजी चल्दा चारवटा गाडी अगाडि र पछाडि हिँड्थ्यो अहिले त एउटा गाडी मात्र हिँड्यो होला यो ग्ल्यामर जुन उहाँको गयो त्यसको छरपट्टी हो
जुन लुटी राख्नु भएको थियो देशलाई त्यसको छटपटी हो, कहाँ लुट्न पाइन्छ त अब। त्यसकारणले हामी त के भन्छौँ भने यो प्रस्ताव लाउँ। हिजो पनि एमाले हामीसँग 36 चोटि वार्ता गरे होइन, त्यो वार्तामा कुन कुरालाई इन्कार गरे हो, दिँदैनौ भने हो, कुन कुरा सान्दर्भिक छैन त्यो भन्न त पर्यो नि, गर्दैनौ समय छैन भनेर भएन। यदि एमाले एक कुरोलाई इन्कार गर्छ, म मधेसीको पक्षमा छैन, जनजातिको पक्षमा छैन, थारूको पक्षमा छैन, मुस्लिमको पक्षमा छैन, यो देशका यिनीहरू जनता होइन, नागरिक होइन, यिनीहरूको अधिकार दिनु हुँदैन भने त्यसपछि भोग्ने परिणाम त भोग्छ नि एमाले। आजको जनता 17 सालको जनता होइन, 46 सालको जनता पनि होइन, आजको जनता 73 सालको जनता हो। त्यो जनताले इन्साफ गर्छ भोलि एमाले। त्यस कारण मलाई के लाग्छ भने जनताबाट यो तपाईँको 70% जनतालाई इन्कार गरेर बस्न सक्दैन। एमाले दोस्रो पार्टी भन्नुहुन्छ भने मधेसमा पनि यसको प्रभुत्व छ, जनजातिमा प्रभुत्व छ, त्यो सबैलाई आउट गरेर पार्टी बनाएर त जिन्दा रहन सक्दैन। त्यसकारण एमालेको बहानामा सरकार उम्कन पाउँदैन। एमालेलाई कन्भिन्स गर्नुलाई हिजो तिमीले भनेका कुरा कुन कुरा नयाँ आएको छ, कुन कुरा हामीले नयाँ राख, हिजो राखेको 11 बुँदामा कहाँ इन्कार गरेका थियो, यो त भोलि गर्नुलाई। तर एमालेको नाउँमा यो संविधान संशोधन हुँदैन भने, यो सरकार पन्छिन्छ भने देशको लागि दुर्भाग्य हुन्छ। फेरि एउटा तपाईँहरूको माग सम्बोधन गर्ने नाममा फेरि अर्को सम्झौता होला, फेरि अर्को सरकार परिवर्तन होला, त्योभन्दा विकल्प फेरि केही नहुने भयो है। हेर्नुहोस्, अब सरकार परिवर्तनको यो नै गरे हामीले, सरकार परिवर्तन गरेर यसलाई केवल हामीले के भन्छ भने यो संविधानलाई हामीले वास्तवमा कार्यान्वयन नगरिकन सत्ता प्राप्तिको भडाङ मात्रै बनाउने हो भने को सत्तामा जाने, योभन्दा ठुलो दुर्भाग्य देशको के होला त। त्यसकारण सबैसँग मेरो अनुरोध छ, सबै पार्टी सबै नेतासँग मेरो अनुरोध छ, यसलाई केवल सत्ताको भडाङ नबनाऊ। तर यो हेर्नुहोस् सर, जुन ढङ्गले तपाईँले भनिरहनु भएको छ, दलहरूमा जुन खालको गम्भीरता हुनुपर्थ्यो नि, एउटा साँच्चै भन्यो भने यो विषय खास होइन भने जस्तो हिसाबले नै प्रस्तुत भए है। जस्तो मुख्य कुरा त तपाईँहरूलाई ओनरसिपको कुरा पनि होला, जुन 17 दिन संविधान जारी भएको 17 दिनमै पनि संशोधन प्रस्ताव त दर्ता भयो होइन, त्यसले पनि निचोड निकाल्न सकेन, अर्थात् तपाईँहरूले त्यसमा अपनत्व फिल गर्न सक्नु भएन है। भने अब संविधान संशोधन पनि फेरि तपाईँहरूसँग पर्याप्त छलफल नगर्ने, तपाईँहरूसँग पर्याप्त चाहिँ बसेर कसरी गर्ने भन्ने कुरामा अगाडि नजाने हो भने फेरि त्यस्तै फासलाङ फुसलुङ हुने अनि फेरि अर्को आन्दोलनको सुरुवात हुने परिस्थिति नै बन्न सक्ने अवस्था चाहिँ के हुन्छ। यो के रहेछ भने गम्भीरता साँच्चीकै नेताहरूमा गम्भीरता भयो भने यो संविधानलाई उत्कृष्ट भनिराखेका रहेछन्। किनभने थाहा छैन, जुन संविधानको उत्कृष्ट संविधानको गर्भमा संशोधन भयो, गर्भमै, किनभने जुन दिन जारी भए त्यही दिन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले यसमा समानुपातिक समावेशी छुट भएको रहेछ, यसलाई हामी संशोधन गर्छु भन्ने कुरा भन्नुभयो। त्यो गर्भमा परिवर्तन अपरेसन गरे, बच्चालाई कहाँ गर्यो त गर्भमा परिवर्तन गरे। दुर्भाग्य के रहेछ भने खुट्टा सोझो पार्नु पर्नेमा हार्टको नै अपरेसन। अब त्यो बच्चा कस्तो होला जसको हार्टको अपरेसन भएर आएको छ, सधैँ हार्टलाई पनि अपरेसन गरियो, त्यो बच्चा कस्तो होला। त्यस कारणले यो बच्चा अहिले पनि भेन्टिलेटरमा छ, यसलाई कसरी जोगाउने। वास्तवमा यो संविधान पनि समाप्त भयो भने देशमा राम्रो अवस्था रहँदैन, ठुलो दुर्भाग्य हुन्छ, ठुलो आन्दोलनहरू हुन्छ। केवल मधेसी जनजाति आन्दोलन हुँदैन, त्यसपछि के आन्दोलन होला, त्यो अवस्थाको सृजना हुन्छ। र कुनै पनि देश आन्दोलनै आन्दोलनमा सधैँ रहँदाको अवस्थामा त्यो देश प्रगति गर्दैन।
आज जुन किसिमबाट हामीले प्रगतिको अपेक्षा गरेका छौँ, विकासको कुरा गरिराखेका छौँ, त्यो धेरै पर जान्छ। त्यसकारण देशप्रति यदि कोही राष्ट्रवादी नेता रहेछ भने राष्ट्रवादीको हल्ला गरेर हुँदैन, राष्ट्रवादी मुखले कराएर हुँदैन, राष्ट्रिय स्वाभिमान केवल कराएर हुँदैन। राष्ट्रिय भक्ति वा राष्ट्रवाद जब प्रत्येक नेताको दिलबाट र प्रत्येक जनताको दिलबाट निस्केर आउँछ अनि राष्ट्रवाद हुन्छ। राष्ट्रिय स्वाभिमान त्यस वक्त हुन्छ जब देश विकसित हुन्छ, देश आर्थिक रूपबाट स्वावलम्बन प्राप्त गर्छ अनि स्वाभिमान हुन्छ। भूखै मर्ने मान्छेको के स्वाभिमान, अविकसितको के स्वाभिमान? त्यस कारणले यो द्वन्द्वलाई हामी चाँडै समाधान गरौँ र देशलाई निश्चित रूपबाट स्वाभिमानी जनता, स्वाभिमानी देश बनाउनलाई आर्थिक उन्नति र विकासको बाटोमा लाग्यो। त्यो बाटोमा जानका निम्ति अब तपाईँहरूले भनेको माग पुरा हुनु पऱ्यो पहिला, होइन? जस्तो तपाईँहरूले भनिरहनु भएको, उठाउनु भएको मागको सम्बोधन हुँदै संविधान संशोधन गरेर नयाँ दिशामा अब मुलुक कहिले जाला? अब हामी कार्यक्रम अत्यन्त अन्तिममा छ। जब बुद्धि सप्रेला हाम्रो नेताहरूको, अहिलेसम्म सप्रिया छैन, अहिलेसम्म आलताल गरिया मात्रै देखिन्छ, यो बुद्धि सप्रिन्छ। मधेसीहरू हाम्रै देशका नागरिक हुन्, जनजातिहरू हाम्रै हुन्, मुस्लिमहरू हाम्रै हुन्, थारूहरू हाम्रै हुन्, महिलाहरू हाम्रै हुन्। यो बुद्धि पलाउँछ, आफ्नै देशको जनताको कल्याण गरौँ, उसको अधिकार स्थापित गरौँ भन्ने कुरा आउँछ, यो देश विकसित हुन्छ। भनेपछि शान्ति शान्ति र समृद्धितिर मुलुक अगाडि बढ्ला, होइन? त्योपछि शान्ति नभइकन देश समृद्धितिर जाँदैन। हुन्छ, यहाँले समय दिनुभयो आज संविधान दिवसको दिन, तर तपाईँहरू कालो दिवस मनाइरहनु भएको छ, समय दिनुभयो, यहाँलाई धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ मधेसी मोर्चाका वरिष्ठ नेता, सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णसँग। खास गरेर आज उहाँहरू खास गरेर मधेसी लगायतका उपेक्षित पीडित समुदायहरू संविधानको विरोध गर्दै कालो दिवसको रूपमा मनाइरहेका छन् र यो दिवस किन र के का लागि भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को विषय र व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।